हेलो अनि चिया पिउनु भयो त? हेलो गाइज, आज चियाबाट सुरुवात भएको छ मेरो लाइभ होइन। यता लाइभमा बसिरहेको छु, अहिले चिया खाएर हेर्छु। यति बेला 7 बज्न लागेको छ। आज चाहिँ स्पेसल ठाउँ हस्पिटल जाने हो चेकअपको लागि। अहिले चाहिँ म चिया नास्ता खान गइरहेको छु। अब चिया बिहान बिहान दुध हालेको एकदमै मिठो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। ओके, हेलो साकी, हाउ आर यू? Hi Bikram and Bikram's YouTube channel and everybody. How are you? How is everyone doing, guys? I'm good. Yeah, you know, it's my channel. You know, is my channel name is Bikram Dai Blog, and you can search in the TikTok available for my channel, and you subscribe, like, comment, share, all of your friend. Subscribe. And how? Guys, मेरो चाहिँ यहाँ टिकटक लाइभमा एकदमै मिल्ने साथी होइन। She is very good friend for the TikTok live, and we are playing to day per day. Now here is the also Lemley brother is here. He's used to like this effect. So Lemley brother, what's up, bro? Happy, that's all I care about. Okay. If I make you famous, I'm doing something good. That's all I can say. Nora. I know it's Nora. Hi, buddy. Everyone, good job. गाइज मेरो चाहिँ बिहानमा यस्तै गरी लाइभ सुरु हुन्छ होइन। यस्तै विदेशी साथीहरूसँग बस्ने अनि त्यस गफ गर्ने त्यही त अनि त्यसपछि लाइक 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 guys, everyone, love you. Happy New Year, upcoming New Year. Lots of love. नुहाइधुवाइ गरेर सक्यो अलरेडी। हल्का अत्तरहरू लाउनु पर्यो। हल्का बसाउनु पर्ने अवस्था। सेन्ट कपाल चाहिँ कोर्नु पर्दैन, त्यही फाइदा छ किनभने छोटो कपाल छ। छोटो कपाल काट्नु पर्दैन। कपडा सपडा लगाएँ, अब चाहिँ गाडीलाई फोन गर्नु पर्यो अनि त्यसपछि टिकट गर्दै जानु पर्यो लाइन। अब चाहिँ म हस्पिटलतिर जाँदैछु, गाडी आउन लागिसक्यो। आमै ल म गएँ, अब आउँछु। ल म फोन गर्छु पुगेर यतैबाट। ल ल ल फोन छ क्या, ल गर्छु। ल ल फाइनल्ली गाडी आइसकेको छ। अब चाहिँ म गाडीमा चढ। यो कुकुर किन भुकिरहेको छ यार मलाई देखेर। यसमा गाडीभित्र छिरिसके। अब हाम्रो गन्तव्य हुन्छ तानसेन मिसन हस्पिटल। के छ सन्चै छ? जय गणपति बाबा। गणपति बाबा टाइम टाइम गाइज यति बेला बर्दिङ आइसकेको छु म। बर्दिङ अब तानसेन आउन लागिसकेको छ। बर्दिङ बजार गाडीभित्र म साथी। माथि घरहरू देख्न सक्नुहुन्छ। यो माथि घरहरू चाहिँ तानसेन बजारका घरहरू रहेको छ। फाइनल्ली गाइस हामी तानसेन बजारको नजिकै आइसकेका छौँ। तानसेन बजार पुरानो बजार होइन, एकदम पाल्पा जिल्लाको एकदमै प्रख्यात ठाउँ होइन।
तानसेन त्यसैमा पनि आफैमा एउटा सुन्दर नगरभित्रको नि रानी हो तानसेन बजार। फाइनल्ली ग्यास तानसेन बजारको हामी करिब 1 मिनट बस पार्कमा आइसकेका छौँ होइन। अब चाहिँ हामी बस पार्कबाट अगाडि बढ्दैछौँ। यहाँ ड्राइभर दाईहरू खलासी दाईहरू चाहिँ ग्राहकहरू होइन भनेको प्यासेन्जरहरूको खोजीमा हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै सानो गल्ली छ क्या, 2वटा गाडी अटाउनु पनि एकदमै मुस्किल। त्यसमा पनि पैदल यात्रीहरूलाई पनि सहज छैन, एकदम बचेर हिँड्नुपर्छ। टुडी खेल आइसकेका छौँ हामी। टुडी खेल पुरानो घरहरू होइन तानसेनमा चाहिँ यो मौलिकता भूमिका घरहरू। यो घर त हामीभन्दा नि धेरै वर्ष पुरानो घरहरू, माटै घरहरू, इट्टा होइन काँचो इट्टाले बनाएको घरहरू। झ्यालहरू कस्तो कलात्मक बुट्टा दिएको छ। कुनै घरले चाहिँ मोडिफाई गरिएको छ नि, कुनै घरको छानामा हेर्न सक्नुहुन्छ होइन। तरकारीहरू लगाए पनि फल्ने जस्तो छ। टिनहरू राता काला भइसकेको छ, धेरै डेट एक्सपायर्ड भइसकेको छ। तर एकदमै के आनन्द के पुरानो जमानामा आए जस्तो फिलिङ हुन्छ यो भेगमा हिँड्दाखेरि। म पहिला यहाँको हिँड्थेँ अनि त्यो बेला चाहिँ एकदम आनन्द आउँथ्यो कि मलाई यहाँ हिँड्दाखेरि। भनेको धेरै वर्ष पुरानो ठाउँमा आए जस्तो। तानसेन भनेको जस्तो थियो त्यस्तै नै रहेको छ होइन। किनभने यहाँको लोकल एरिया यहाँबाट माथि चाहिँ हाम्रो युनिकको कलेक्सनको पसलमा जान सकिन्छ भने हामी चाहिँ यतातिर दायाँतर्फ यो संस्कृत विद्यालय रहेको छ, देवबाडी संस्कृत विद्यालय। अनि यताबाट हामी अब बिस्तारै मिसन हस्पिटलको बाटो हुँदै अगाडि बढिरहेको छौँ। भाइ चाहिँ मलाई कुरेर बसिरहेको छ। ओ हेलो दाइज, कैसे हो मर्दबा? हेलो गाइज। भाइ चाहिँ चढिसक्यो। अब चाहिँ दाजुभाइ घर धमाका गर्नुपर्छ मिसन हस्पिटलमा होइन। के धमाका गर्ने? एक्सरे खिच्ने, रिपोर्ट हेर्ने, अनि खुट्टा जोडिएछ कि नै हेर्ने, त्यही नै हो, अरू त केही छैन। के छ तानसेनतिर पानी परेन हिजो? यस्तै छ मौसम। मौसमविदहरूले के भन्छन्, पानी पर्छ भन्छ नि। सराईमा पनि त्यस्तै पानी आउला जस्तो गर्छ, आउँदैन, आउला गर्छ, आउँदैन। यो एमाले पार्टी हारेदेखि यस्तै भइरहेछ होइन नेपालमा। अब ठिकै हो। गाइजहरू चाहिँ एमाले पार्टीको हुनुहुन्छ भने नरिसाउनु होला होइन। एमाले हारेदेखि नै घाम लागेको छैन राम्रोसँग। अब अस्ति झन् ओलीलाई पक्रेपछि फेरि यस्तै मौसम भएको छ। अब कसरी हुन्छ त्यसलाई चाहिँ अब समाधान गर्नुपर्छ। म ओली पार्टी होइन फेरि, म स्वतन्त्र पार्टी हो, म आनन्द, म कसैको पार्टी पनि होइन। म आफ्नै पार्टीको, आफ्नै पार्टी, आफ्नै घरको पार्टी। अग्ला घरहरू रहेको छ होइन मिसनमा। फाइनल्ली गाइज हामी चाहिँ आइसकेका छौँ युनाइटेड मिसन अस्पताल तानसेन पाल्पा। यहाँ लेखिएको छ हामी सेवा गर्छौँ, ईश्वरले निको पार्नुहुन्छ। ईश्वरले निको पार्नु दबाईहरू किन बनाउने होइन, छोय हुने भएको छ। गाइज यहाँबाट उता चाहिँ भिडियो बनाउन चाहिँ मनाइ छ, यहाँबाट भित्र चाहिँ भिडियो बनाउन दिन्नन्। अब चाहिँ यति नै हाम्रो हुन्छ। अनि म चेकअप गरेर रिपोर्टहरू तपाईँलाई पछि देखाउँछु। ल यहाँसम्म चाहिँ हाम्रो काम।